नमस्कार आदरणीय दर्शक वृन्द रेडियो बेलुकाफएममा यहाँलाई धेरै धेरै स्वागत छ म आरजे प्रवीण बान्तबाराई र बेलुका नगरपालिकाको विभिन्न बस्तीहरूमा चाहिँ आज सिरक वितरण गर्नुभएको छ यहाँ ब्यानरमा लेखिएको छ श्रीकृष्ण प्रणामी युवा परिषद नेपाल भनेर लेखिएको छ र न्यानो सिरक वितरण कार्यक्रम भनेर लेखिएको ले छ यसको बारेमा विस्तृत जानकारी गर्नको लागि तपाईँलाई आयोजकका एकजना सर हुनुहुन्छ सर यो नमस्कार यहाँले बेलुकाफएममा यहाँलाई धेरै धेरै स्वागत छ हजुर हजुर नमस्कार प्रणाम सबैमा हजुरको नाम पनि भनिदिनुहोस् न अलिकति नाम चाहिँ राज ढकाल म चाहिँ श्रीकृष्ण प्रणामी युवा परिषद नेपाल प्रारम्भिक समिति विराटनगरको सचिव आज बेलुका नगरपालिकाको विभिन्न घर परिवारलाई चाहिँ सिरक वितरण गर्नुभएको छ जम्मा कतिजनालाई सिरक वितरण गरिदिनु भएको छ अलिकति यसको बाद जानकारी गराइदिनुहोस् न हाम्रो टार्गेट चाहिँ साठी परिवार हो साठी घर हो जसमा चाहिँ हामीले अहिलेसम्म लगभग छयालिस घर बाँडिसकेको छौँ र बाह्र चौध घरहरू बाँकी छन् र केही कथम पुगेन भने पनि हामी सामान फेरि पठाएर नपुगेको ठाउँमा व्यवस्थापन गर्ने हुने थिए खास कस्तो कस्तो खालको व्यक्तिहरूलाई अथवा घर परिवारलाई यो सिरक वितरण गर्दै हुनुहुन्छ हजुर हजुर हाम्रो टार्गेट चाहिँ अति विपन्न वर्गका परिवारहरू यहाँ हुनुहुँदो रहेछ होइन यहाँका प्रहरी निरीक्षक इन्सपेक्टर ऋषिराज ढकालसँग हाम्रो समन्वय भएको थियो उहाँको यो रिसर्च अनुसार अति विपन्न वर्गका परिवारहरू विभिन्न ठाउँमा हुनुहुँदो रहेछ छरिएका त्यस्तो बस्तीमा चाहिँ जाडो छल्नका लागि केही सहयोग पुगोस् भनेर फाइबरको सिरक हामीले व्यवस्थापन गरेका छौँ यो श्रीकृष्ण को को प्रणामी युवा परिषद नेपाल भनेर तपाईँको एउटा संस्थाको नाम छ यो कस्तो खालको संस्था हो यसको बारेमा अलिकति प्रश्न गरिदिनुहोस् न हजुर यो श्रीकृष्ण प्रणामी युवा परिषद नेपाल भन्ने चाहिँ हाम्रो अब केन्द्रीय संस्था दर्ता यो नाममा भएको छ हाम्रो लगभग अफिस चाहिँ केन्द्रमा केन्द्र चाहिँ हाम्रो काठमाडौँमा छ तर नेपालका विभिन्न स्थानमा लगभग एक सय पच्चिसभन्दा बढी शाखाहरू छन् होइन जस्तो जिल्ला हरेक जिल्लामा जिल्ला, जिल्ला कार्य समिति छ अनि हरेक स्थानमा जस्तो म विराटनगर प्रारम्भिक समितिबाट हो यस्तै गरी एक सय पच्चिसभन्दा बढी हाम्रो संस्थाहरू विभिन्न ठाउँमा छरिएका छन् जो चाहिँ समाजमा केही विपद आपद पर्दाखेरि अगाडि आएर जति सक्दो त्यति सबै समाधान गर्न नसकिए पनि जे जति सकिन्छ आफै मिलेर अथवा कोहीसँग समन्वय गरेर केही परेको के बेला समाजलाई खाँचो परेको बेला अगाडि आएर केही गर्न सकौँ भन्ने योजनाका साथी यो, साथ यो संस्था बनेको हो र दुर्वेशन त्यहाँको सेवामुखी बनाऊ भन्ने हाम्रो मूल नारा छ जसलाई चाहिँ अब यो युवाहरू अलिकति केही क केही हदसम्म दुर्वेसनमा लागेर अलिकति बाटो बिराइराख्नु भएको अवस्थामा हामीले चाहिँ केही हदसम्म उहाँहरूलाई सही मार्ग देखाएर समाजसेवामा सेवाभाव उहाँहरूमा उत्पन्न गर्न सकिन्छ कि भन्ने हाम्रो मोटिभ पनि हो र हामी चाहिँ हाम्रो चाहिँ कार्य कस्तो हुन्छ भन्दाखेरि विराटनगर राष्ट्रले जहाँ पनि कार्यक्रम गर्छ एउटा स्लोगन भन्ने गरेको जा। छ जात र भन्दा माथि मानवता हाम्रो साथी अब मानिस भएपछि मानवता हामीले देखाउनुपर्छ है हामीले सकेसम्म गर्नुपर्छ है भन्ने हाम्रो उद्देश्य चाहिँ त्यो हो र मानव सेवा हाम्रो लक्ष्य हो अनि सभ्य समाज चाहिँ हाम्रो उद्देश्य हो हजुर आजसम्म यो संस्थाले के के काम गरिरहनु भएको छ र आगामी तपाईँहरूको भावी योजना चाहिँ यो संस्थाको के रहेको छ सर हामीले लगभग देशभरि हेर्नु पर्दाखेरि लगभग यस्तै हाम्रो केही बाढी पीडितलाई सहयोग भूकम्प पीडितलाई सहयोग रक्तदानदेखि लिएर स्वास्थ्य क्षेत्रमा जस्तो स्वास्थ्य शिविरहरूदेखि लिएर यो जनसचेतना कार्यक्रम स्कुलहरूमा यो जो समूहहरूमा गरेदेखि लिएर विभिन्न सामाजिक कार्यहरू हामीले गर्दै आएका छौँ र विराटनगर प्राशले भन्नुपर्दा चाहिँ हामीले लगभग दुई हाम्रो पाँच वर्ष विगत पाँच वर्षदेखि नि शुल्क भोजन सेवा हाम्रो सञ्चालन गर्दै नै आएका छौँ जस्तो कोभिड जस्तो महामारीमा पनि हामीले विराटनगरको विभिन्न स्थानमा जस्तो कोशी अस्पताल मानव सेवा आश्रम अनि नोभेल अस्पताल लगायत विभिन्न ठाउँमा हामीले भोजन सेवा नि शुल्क शाकाहारी भोजन सेवा गर्दै आएका छौँ र अहिले लगभग हाम्रो पाँच वर्षदेखि यो कार्यक्रम निरन्तर नै छ र कोभिडको महामारीमा पनि लगभग तिहत्तर दिन सेभेन्टी थ्री डेजसम्म नोभेल हस्पिटलमा कुरुवा बिरामीहरूलाई अब किनभने त्यतिखेर होटेलहरू यताउता खानाको व्यवस्था एकदम कम भएको थियो हो, होटेलहरू पनि बन्द थियो कोभिडको महामारी थियो त्यस्तो बेलामा पनि हामीले आफ्नो बारेमा नसोची केही गर्न सकिन्छ कि सहयोगी जो जसले भोगिराख्नु भएको छ उहाँहरूलाई केही गर्न सकिन्छ कि भनेर तिरात्तर दिन भोजन सेवा त्यहाँ सञ्चालन गऱ्यौँ र अहिले पनि मानव सेवा आश्रमदेखि लगायत विभिन्न आश्रममा भोजन सेवा चल्दै आएको छ र पोहोर पनि हामीले रङ्गेली नगरपालिकामा एक सय स्कुलका विद्यार्थीहरूलाई हुडी र सुरुवाल एउटा सेट हामीले वितरण गऱ्यौँ र अहिले पनि हामीले साठीजना परिवारलाई न्यानो सिरक वितरण गऱ्यौँ यति मात्र नभएर स्वास्थ्य शिविरहरू सञ्चालन गर्दै आएका छौँ र सचेतना कार्यक्रमहरू लगायत समाजमा खाँचो परेको बेला हामी अगाडि आएर केही गर्न सकिन्छ कि भन्ने मान्यताका साथ अगाडि बढेर यस्तै विभिन्न कार्यक्रमहरू गर्दै आएका छौँ यति बेला यो भिडियो हेरेर बस्नु बस्नुहुने दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ व्यक्तिगत र संस्था अब हाम्रो संस्थाको एउटै मात्र धारणा छ मैले अघि पनि भनिसकेँ जात र धर्मभन्दा माथि मानवता हाम्रो साथी हामीले जात धर्म यताउति यो जुन विभेद डिस्क्रिमिनेसनहरू छ यसलाई सक्दो न्यूनीकरण गरेर मानवता हामीले देखाउनुपर्छ हामीले मानवका लागि मानव भएर जन्मिसकेपछि से सेवा नै हाम्रो धर्म हो होइन तुम सेवा से पाओगे पार भन्ने हाम्रो धर्मको मूल नारा पनि छ अनि सेवा नै धर्म हो भनेर पनि भनिन्छ जति सक्दो सेवा गरौँ होइन सेवा नै जीवनको सार हो भनेर सबै दर्शक महानुभावहरूमा म जति सक्दो अब धेरै गर्नुपर्छ भन्ने छैन जति सकिन्छ मनले भ्याएसम्म आफ्नो धनले भ्याएसम्म थोरै थोरै सेवा गर्न सकिन्छ भने गरौँ किनभने एक थुकी सुकी सय थुकी नदी भने चाहिँ हजुरहरूको सानो सानो सेवाले गर्दा कयौँ मान्छेको भोको पेट भरिन्छ कयौँ मान्छेको जाडो छलिन्छ भने जा हामी सेवातर्फ लागौँ न भन्ने नै मेरो व्यक्तिगत र संस्थाको धारणा रहेको छ यति राम्रो कामको लागि आज। श्रीकृष्ण प्रणामी युवा परिषद नेपाल र तपाईँलाई पनि हाम्रो बेलुका तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु तपाईँको यो सहयोगी मनहरू सधैँभरि यसरी नै अगाडि बढिरहन् भन्ने शुभेच्छा र शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ हजुर हजुरलाई धेरै धेरै धन्यवाद हजुर प्रण